आज हामी चाहिँ भोलिको भाइटिकाको लागि बटुक पोल्दैछौँ। बटुक बनाउन लागिरहेका छौँ। यो चाहिँ बटुकको पिठो हो, अझै रेडी गर्दैछौँ। यसलाई चाहिँ एक रात भिजाउने बटुक बनाउँदाखेरि, अनि त्यसलाई भिजाएपछि राम्रोसँग मजाले पखालेर त्यसलाई एक दिनभरि सुकाउने, अनि त्यसपछि फेरि त्यसलाई पिस्ने, अनि यसरी फेरि बटुक बनाउनको लागि पेस्ट यो उस बनाएर रेडी पारेर, अनि यसरी कराई तताएर त्यसमा तेल फ्राई गरेपछि बनाउनका लागि हामी सुरु गर्दैछौँ। 12 बनाउने बटुक ल आयुष। अनि यसरी तेलमा राख्ने, यसरी हातमा गोलो गोलो पारेर थोरै पानी राखेर यसरी मिलाउने। 12 बनाउने ल। यहाँ अलिकति रेडी भइसकेको छ हाम्रो 12। भाँडामा टेक्ने के गुड बोय हुन्छ है बाबु। अब नटी भयो होला नि। नटी बोय हो। कति कराउँछ भाइ यो आजभरि। बिजी होला नि सन्जे त। त्यो रातो रातो एक साइड भएपछि अर्को साइड यसरी फर्काउने। बारा, यसलाई बारा पनि भनिन्छ, अनि बटुक पनि भनिन्छ। हामीले चाहिँ बटुक भन्छौँ यसलाई है। मम्मी दिदी रे डेनीले मम्मी दिदी के अरे। बारा एक साइड रातो भएपछि अर्को साइडलाई यसरी फर्काउने। रातो भएपछि निकाल्ने। 12 बटुक एकदमै मिठो होला जस्तो देखिसकेछ। मिठो पनि हुन्छ। आज हामीले फिस फ्राईको रेसिपी लिएर आएका छौँ। हामीले चाहिँ 4 केजी फिस लिएर आयौँ, अनि भित्रको आन्द्रा भुँडी चाहिँ पसलकै दाइहरूले फालिदिनुहुन्छ, र पनि हामीले घरमा यसरी ल्याएर पखालेर सफा गर्नु पर्दछ। ल सन्जेले सफा गरेको छ। यसरी एउटारी सफा गरिसकेपछि सबै चेक गर्नुपर्छ कुन फोहोर छ कुन सफा छ भनेर। अनि फोहोर भएकोलाई चाहिँ सफा गर्नुपर्छ। हामीले घरमा ल्याएर पनि एकपटक यसरी। सन्जनी बोल्न त। हेलो गर न। हेलो हेलो। मैले यहाँ यतापट्टिको साइडबाट ल, त्यहाँ घाम ल। हेलो नमस्कार सबैजनालाई। आज फिसको रेसिपी बनाउनको लागि हामीले जुटिरहेका छौँ, र यसलाई चाहिँ बजारबाट चाहिँ सम्पूर्ण कुरा सफा गरेर त आएको हो, तर पनि यहाँ अब क्लियर नभएको कारणले गर्दाखेरि बाँकी चाहिँ थप सफा गर्दैछु। एकदम
घरमै शुद्ध आफ्नै तरिकाले हाइजेनिक खाना बनाउने भनेर त्यसको रेसिपी बनाउने भनेर हामी आफै यहाँ तयारीमा जुटेका छौँ। माछालाई चाहिँ एकदमै सफा गरेको छ। सफा गरेर यसरी बनाउनु। मोलबाट नि मिचोबाट मात्र मोलबाट मिल्छ। धेरै हुन्छ नि त है 4 केजी त त्यही भएर त्यो अलिअलि फालेर राम्रोसँग पखालौँ हुन्छ होइन पुरै यस्तो गर्नु परेन। यो फिस फ्राईको लागि रेडी पार्दै बोल्न त नि। अनि यो चाहिँ अदुवा र लसुनको पेस्ट, सस, अनि धुलो खुर्सानी, नुन अनि सोया सस रेडी भइसकेको छ। अनि कर्नफ्लोर रेडी भइसकेको छ। अनि यसको लागि हामीले कागती पनि रेडी पार्दैछौँ। अब गरेर हामीले चाहिँ अब मेरिनेटको लागि चाहिँ तयारी अवस्थामा राखेका छौँ। यसको लागि हामीले अब केही लेमनको पिस काटेर राखेका छौँ। यसमा हामीले प्रयोग गर्ने जति पनि यो सामग्रीहरू छ हाम्रो भिनेगर, अनि यो कर्नफ्लावर, अनि यो गरम मसला, अनि यो बीबीक्यू सस, अनि यो चाहिँ तपाईँको अदुवा र लसुनको पेस्ट। यो चाहिँ बिल्कुलै हाम्रो चाहिँ कुनै एउटा चाहिँ होटलको जसरी बनाउन चाहिँ लागेको होइन, घरमा खाने घरकै तरिकाले घरको मान्छेको चाहिँ स्वास्थ्यको चाहिँ ख्याल राखेर आफ्नै तरिकाले आवश्यकता अनुसार चाहिँ बनाउन लागेको छौँ। अब मैले यहाँ पेस्ट लसुन र अदुवाको पेस्ट राख्दैछु। यो एकदम बिल्कुलै प्रो तरिकाले भन्दा पनि हाम्रो होममेड तरिकाले चाहिँ कति चाहिन्छ आवश्यकता अनुसार राखेर चाहिँ हामीले चाहिँ बनाउँदैछौँ। यो टोटल सबै 4 केजी माछा, त्यसको लागि चाहिँ प्रति केजी 1 स्पुनको दरले चाहिँ हामीले बनाउने गरेका छौँ। अनि त्यसपछि अब हामीले मिलाउँदैछौँ। यो पनि आवश्यकता अनुसार गरम मसला हेर्नुहोस्, यसलाई चाहिँ सर्लक्क सबैलाई भेट्ने गरेर चाहिँ यसलाई पनि यहाँ हामीले मिलाइयो। अब मैले यहाँ कर्नफ्लावर राख्दैछु। यो कर्नफ्लावरको काम के हो भने मेरिनेट गर्दाखेरि हरेक चिजलाई चाहिँ यसले समात्छ। प्रत्येक ठाउँमा चाहिँ बराबर मसलाहरू आदि इत्यादिहरू चाहिँ लागोस् अथवा टाँसिएर चाहिँ त्यसलाई चाहिँ आवश्यक पर्ने हरेक कुरा चाहिँ यो सामानहरू चाहिँ पुगोस् भन्ने हिसाबले पनि हो। यसको फाइदा आफ्नो ठाउँमा पनि छ। यो तपाईँको हाम्रो भिनेगर, सोया ससहरू, यसलाई पनि खास हामीले धेरै चाहिँ युज गर्नु हुँदैन। किन बढी चाहिँ युज गऱ्यो भने यसको आफ्नै अमिलोपन हुन्छ। अमिलोपन बढी हुन गयो भने फेरि अन्य टेस्टलाई जितिदिन्छ। आवश्यकता अनुसार हामीले सिर्फ मैले 1 बिर्को र आधा बिर्को चाहिँ प्रयोग गर्दैछु। यो खासमा धेरै युज गर्ने होइन, यसको काम कलर पनि ल्याउने अनि टेस्टलाई पनि अलिकति फरक पार्छ। डिलिसियस मिठो एकदम यो एकदम शुद्ध हाम्रै चाहिँ घरमै बनाउने तरिकाले चाहिँ बनाउँदैछौँ। स्वास्थ्यको ख्याल राखेर कुनै चिज पनि हाम्रो चाहिँ अब बाहिरी अब बजारबाट ल्याएको चिजहरू चाहिँ मिसाएको छैनौँ। घरमै
जे छ नेचुरल कुराहरू युज गरेर हामी आफ्नो तरिकाले चाहिँ एउटा हाइजेनिक फिस फ्राई बनाउनलाई चाहिँ यो म्यारिनेट गर्दैछौँ। अब तपाईँले सोच्नु होला यो भेनिगर हालेपछि फेरि कागती किन हाल्नु पर्यो, सोया सस हालेपछि टेस्ट एउटै भनेको मतलब के भने यसले हरेक यो नेचुरल कुरा हो, यसले हरेक अन्य ठाउँको चाहिँ टक्सिनहरू पनि काट्छ। अनि यसले चाहिँ हाम्रो यो सामन फिस फ्राईको टेस्टलाई पनि अझै स्ट्रङ बनाउन मद्दत पुर्याउँछ। प्लस यसमा चाहिँ हरेक किसिमको चाहिँ अब भिटामिनहरू, भिटामिन सी को चाहिँ यो स्रोत हो, राम्रो स्रोत हो कागती। आवश्यकता अनुसार यहाँ चाहिँ अब चाहिँ बच्चाहरू चाहिँ धेरै भएको कारणले गर्दाखेरि त्यति पिरो गर्दैन, यसो टेस्टको लागि मात्रै पनि कुरा सब मिसायौँ। अब यसलाई चाहिँ हामीले मजाले सबैलाई चाहिँ पुग्ने गरी यसरी चाहिँ मोल्छौँ र मोलेपछि हामीले यसलाई चाहिँ यसको चाहिँ हरेक रसहरू चाहिँ भिजोस्, एकदम गहिरिएर चाहिँ बसोस् भनेर यति गरेपछि हामीले यसलाई लगभग आधा घन्टादेखि 1 घन्टासम्म चाहिँ यतिकै हामीले चाहिँ राख्नुपर्छ। अनि बल्ल यसको चाहिँ फ्राई गर्नलाई चाहिँ यो तयारी अवस्थामा चाहिँ पुग्छ। नुन पनि राख्दैछु, यो अगाडि नै राखेर मोलिनुहुन्छ, हामीले चाहिँ यताउति गर्दाखेरि अलिकति उसो भयो। यो पनि आफ्नो स्वाद अनुसार राख्ने हो। उसको लागि लेग फिस विङ्स, अब यसलाई पनि हामीले अघि फिस फ्राईको लागि चाहिँ म्यारिनेट गर्ने भनेर फेरि यसलाई पनि गर्न लागेको छौँ। यो पनि भोलि हाम्रो चाडबाडको लागि हो, बच्चाहरू धेरै छ त्यही भएर 4 केजी जति हो। यसमा पनि हामीले प्रयोग गर्ने सामानहरू अघि नै जे छ तिनै चिजहरू हामीले प्रयोग गर्छौँ। यो कर्नफ्लावर भयो, यो सोया सस भयो, यो BBQ सस, त्यसपछि हाम्रो गरम मसला छ, अनि अदुवा लसुनको पेस्ट र एउटा चाहिँ नुन। खुर्सानी छ। 4 केजीलाई फेरि 4 स्पुन पेस्ट युज गर्न लाग्छौँ। खासमा यो धेरै त युज गर्ने त होइन, तर चाहिँ यसमा हामीले 3 स्पुन मात्र युज गर्छौँ। आवश्यक अनुसार हामीलाई यो चिजहरू धेरै चिज हाल्ने होइन, एउटा फ्लेभर र स्मेलको लागि मात्र हो। र यो सोया सस अघिको जसरी यसलाई पनि मैले यसमा 1.5 बिर्को चाहिँ मिलाएँ। गरम मसला आवश्यक अनुसार धेरै हाल्नु भएन। त्यसै गरी यो कर्नफ्लावर, यसको कामहरू विशेष त मैले जति जानेछु अघि मैले भनिहालेँ त्यसरी नै हो। अहिले सामानहरू चाहिँ मिसाउने चाहिँ काम मात्रै भइरहेछ। स्टप। खुर्सानीको धुलो यो पनि धेरै होइन, आफ्नो आवश्यकता अनुसार स्वाद अनुसार। हाम्रो बच्चाहरू कम भएको हुनाले मैले धेरै युज गरिनँ। बच्चा धेरै गरी अब यहाँ म नुन मिसाउनु गइरहेको छु। नुन पनि आफ्नो चाहिँ परिवारको चाहिँ स्वाद अनुसार मैले यसमा जम्मा 2 स्पुन मात्र हालेँ। त्यसपछि हाम्रो यो लेमनको पिस म यसमा पनि दुईवटा चाहिँ काटेको पिस चाहिँ मिसाउँछु। रेडी भएको छ। अब अघि माछा फ्राईको लागि चाहिँ यसरी हामीले मोलेर सबैलाई चाहिँ भिज्ने गरी, सबैलाई पुग्ने गरी मसलाहरू चाहिँ अनि जो मिसाएको इन्ग्रेडियन्ट्सहरू चाहिँ सबैलाई चाहिँ लाग्ने गरी यसरी चाहिँ मोल्नुपर्छ यसलाई। अनि यसलाई पनि त्यसै गरी आधा घन्टाभन्दा बढी 1 घन्टासम्म चाहिँ फेरि यसलाई सब राम्रोसँग चाहिँ घोलेर सकिएपछि त्यत्तिकै चाहिँ राखेपछि बल्ल यो पनि फ्राईको लागि तयार हुन्छ। यसरी बुझ्नु होला। नर्मल्ली जाओस् भनेर हामीले यसरी चिरा पारेको हुन्छ, त्यस कारणले यसलाई मजाले चाहिँ सबैलाई चाहिँ भित्र पुग्ने गरी चाहिँ
मोल्यो भने राम्रो हुन्छ, त्यसरी चाहिँ मोलिरहेको छु। किनभने मसलाको रस डिप फ्राई गर्दाखेरि सब चाहिँ पुग्नुपर्छ। झिलिङ्गा फ्राई गर्दैछौँ हामी भोलिको लागि प्रिपेयर। आगो अलि भएन, दाउरा हाल्नुहोस्। दाउरा आगो भएन भने फुट्दैन है। हुन्छ। झिलिङ्गा फ्राई गर्दैछ अनुले। बाबु सुत्दैछ। बाबु आयुष सुत्दैछ के अरे, डेनियलहरू खेल्दैछ। गयो नसुकेर हो कि गयो भन्छ फेरि रे। बिचरा तर राम्रो भएछ त है, सुकाउनु परेको छैन। ठिकै छ। सबै फ्राई फुरेछ नि। दाउरा एउटा दुइटा हाल्नु। ल ल माक्स लगाउँ ल। हुन्छ। तातो छ दाउरा त निकै लामो छ कि। केही छैन, दाउरा भएन भने फुरिन्न रे कि। तातो नभएर हाम्रो बाबुहरू धेरै छ है। त्यो त फर्काउने हो कि यसरी। फर्काउने हो अब, यो नफर्काइ त कहाँ, एक साइड मात्रै हो। एक साइड मात्रै गर्नुभएको लाग्यो है आमाले, हो र? होइन, दुई नै हो। आत्तेर कि उसको पेट दुखेर निकालेको। ठिक छ। बिहानबाट बिचरा। बटुक पोल्यो नि त। अब हाम्रो पालो है। ल भयो, अब म फटाफट। ल फेरि भन। यो चाहिँ गुलियोवाला झिलिङ्गा है। माथिबाट हालेको छ्यापेर अहिले अनुहारमा पर्ला है। मार्क्स लाग्छ नि, छ्याट छ्याट गर्ने कि पानी। तातो हुन्छ भनेर। मैले पहिला फर्स्ट टाइम बनाउँदा माथिबाट हालेर खुट्टैभरि पोलेको छ एउटा रेकर्ड। आगो रन्क्यो है मजाले। ठिक छ। आगो डन्क्यो भने बल्ल फुर्र हुन्छ कि त्यो रोटी चाहिँ। यही चिन्ता त होइन। सबै माने खाएर होला यो पापड फुराउँदैछ अहिले अनुले भोलिको लागि है। भोलिको लागि। अझै अरू अब के फुराउन बाँकी छ। हामी भिडियोमा सेयर गर्नेछौँ। यस। म फटाफट। ल पापड हाल हाल अझ यसरी फाल्ने होइन कि हल्का हाल, डराउनु रहेछ तेलमा। कहाँ डराछु। ल पापड फुराइसक्यो, अब झुम्री फुराउँदैछौँ। नसुकाएर हो कि लामो भएन कि हो? भन्छ त है, तर सुकाएको भए अझ राम्रो हुन्छ। सुकाइदिनु पऱ्यो। ठिक छ। ठ्याक्कै निकालेपछि लामो भयो छैन? निकालेपछि चाहिँ ठ्याक्कै उस गऱ्यो ल। ओके। यसरी नै हो कि खानु। बस है। पुरै छ। बच्चाहरूको फेभरेट हो क्या ढुङ्गाहरू है। खुसी हुने रहेछ त्यही भएर। एउटा दाउरा थपाउनु ल। ओके। अब पनि राम्रो बोलेछ, दाउरा चाहिँ सुकेपछि। एकदम राम्रो भयो। ढुङ्गी रेडी हो फुरेर। यस। अब ढुङ्ग्रो फुराइसक्यो, पापड फुराइसक्यो। अब के को पाली हो? अब चिकन रोस्ट। चिकन रोस्ट राख्दैछ प्यानमा। हाम्रो भोलिको लागि प्रिपेयर हुँदैछ है। भोलि अझै के धेरै थरीको खानेकुरा परिकार बनाउनु छ, त्यही भएर आजै एकैचोटि भ्याउँदैन नि त। बनाएर ठक्क राखेपछि तेलमा बनाउने चिज आजै बनाउनु। नबिग्रिने चिजहरू है आज बनाएर राखेपछि भोलि हामी सबैलाई सजिलो हुन्छ। हाम्रो बाबुहरू धेरैजना छ, बच्चाहरू। हाम्रो फ्यामिली मेम्बरको बच्चाहरू धेरै छ, त्यस कारणले गर्दा ठिकै होला कि अझै आउँछ होला। गर्नुपर्छ। थाक्यो काम आज धेरै काम गऱ्यो। थाकिँदैन कति ठिकै छ, कहिले कहिले त गर्नै पर्यो। यो चाहिँ 3 लोडमा ठ्याक्कै हुँदो रहेछ। यो 1 लोड। हाफ डाउन। यो चाहिँ फुल्ली पाकेको छैन हो? फुल्ली पाएको छैन। यो हाफ डाउनमा निकाल्ने, अनि फेरि एकछिनपछि यसलाई निकालेर फेरि डिप फ्राई गर्ने। त्यसको लागि मैले निकाल्दैछु है चिकन। ओके। आगो नि राम्रो बोलिछ। एकदम राम्रो छ आगो त। यो चाहिँ क्रिस्पी हुन्छ क्या अहिले पछि गर्दाखेरि, अनि टेस्टी पनि हुन्छ। यस्तो गरेपछि हाफ डाउनमा निकालेपछि यो चिकन रोस्ट बनाउँदाखेरि म अब फिस फ्राई गर्ने। फिस फ्राईको पालो अब। सिधै चिकन?
धेरै टाइम लाग्यो पुरै भएर के अँधेरो पनि हुन लागिसक्यो तर यो छिटो हुन्छ है चिकनभन्दा रोस्टभन्दा फिस फ्राई चाहिँ छिटो हुन्छ हाल्दैछ भोलिको लागि हाम्रो प्रिपेयर आजबाट नै है सुरु हो नत्र भोलि नै गऱ्यो भने चाहिँ भ्याउँदैन यति धेरै रेसिपीहरू भेराइटीहरू छ त्यही भएर रेसिपी पो भन्न आएछ यो पनि यतैको फिस लोकल फिस है कति लट हुन्छ यो नि सेम त्यही गर्नु पर्ला 3 लोटै 3 लट त्यो धेरै टाइम लिन्न अँधेरो हुन लागिसक्यो है कति लोट गर्ने त 2 लट गर्दा मिल्दैन हो गिलो हुन्छ त्यसरी बिग्रिन्छ ठिक छ फिस फ्राई 1 लोट चाहिँ रेडी भइसकेको छ अहिले अलि अबेला नै भयो त्यस कारणले 1 लोटको मात्रै फोटो भिडियो राखिदिएको छु चिकन रोस्ट पनि रेडी भइसकेको छ भोलिको लागि प्रिपेरिङ हाम्रो एन्ड हि इज आयुष आले वेलकम टु माई च्यानल खै ए ल है हाम्रो भिडियो हेरेर लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला सब्सक्राइब गर्न छुटेकोहरूले है नि भन्नु न हेलो ओके बाई गरिदिनु अब लास्टमा चाउ बाई चाउ ओके यता ध्यान छैन के रे कसैको है